आजको चर्चामा मानवदेखि ईश्वरसम्म विकसित भएपछि के हुन्छ, विकसित भएर उसले के पाउँछ, यो ज्ञानको पक्ष शब्दमा त आउँदैन। उसले के ज्ञान पाउँछ, उसको होस, उसको चेतना के बन्छ, यो त ऊ स्वयं यस विकासको प्रक्रिया मा गुज्रेपछि नै थाहा हुन्छ, त्यो पाएपछि, उहाँसम्म गएपछि मात्र थाहा हुन्छ। जानकारी त हामीलाई शास्त्रमा शब्दमा धेरै छ, धेरै पहिलादेखि नै छ। मानिसले अब आज मैले उसले त्यो पाएपछि बाहिर व्यवहारिकतामा ऊ कुन रूपले सञ्चालित हुन्छ यसको जानकारी दिन्छु। मानिसले के चाहन्छ, मानिसले बाहिरको, बाहिर के आउँछ, बाहिर के हुन्छ, हातमा के आउँछ, आँखामा के आउँछ, यस्तो चाहन्छ मानिसले। नतिजा चाहन्छ बाहिर, अब के हुन्छ त त्यो ज्ञानको नतिजा, व्यवहारमा के हुन्छ त, यसको जानकारी दिन्छु। अब जस्तो अब मानव जातिको यस जगतमा उच्चता के हो भने, प्रकृतिको वशमा मानवभन्दा तल्लो चेतन स्तर भएकोलाई उसले आफैले सञ्चालन गर्छ। यो ध्यानसँग बुझ्नुपर्छ, यति बुझ्यो भने ठिकसँग बुझ्न सक्छौँ। मानवभन्दा तल्लो चेतन स्तर भएको जैविकतालाई उसले आफै सञ्चालन गर्छ, र मानवलाई, मानवको बुद्धि अधिक भएको कारण उसलाई स्वतन्त्र छोडिदिन्छ। यो सञ्चालनको नियम, प्रकृति जगतको सञ्चालनको नियम मानिसले जान्न सक्दछ, यही कारण उसलाई स्वतन्त्र छोडिन्छ। उसले जानेर आफूले आफूलाई स्वयं सञ्चालन गर्नुपर्ने हुन्छ। फेरि मानवभन्दा तल्लो चेतन स्तरमा त्यो क्षमता छैन, र प्रकृति जगत आफैले उसलाई सञ्चालित गर्छ, उसको वशमा राखेर सञ्चालित गर्छ, मानवलाई छोडिदिन्छ। अब यो ठुलो दुर्घटना हो। यो दुर्घटनालाई मानव चेतनाले देखेन भने, यो दुर्घटनामा मानिस स्वयं उत्रेन भने, यो एउटा यस्तो छलाङ हो, यसमा मानिस स्वयं उत्रेन भने उसमा जुन बुद्धि दिएको छ उसको त्यो सम्पूर्ण बुद्धि उपयोग गर्नमा कार्य गरेन भने, बौद्धिक कार्य गरेन भने ऊ त्यो विकासको प्रक्रियामा जान नै सक्दैन। मानवदेखि ईश्वरसम्म, मानवदेखि ईश्वरसम्म जानु भनेको बस यति हो कि मानवमा भएको बुद्धिको सम्पूर्णता बोध गर्नु, त्यो सम्पूर्ण क्षमता जुन स्तरको त्यस अनुसार काम गर्नु, त्यो सम्पूर्णता सहित काम गर्नु। अब त्यो क्षमता उसले जानेन, केवल शारीरिक र व्यवहारिक बाँच्नको लागि मात्रै काम गर्यो भने, फेरि आजको सभ्यतामा हामी जुन रूपमा आयौँ, हामी चाहिँ यस शरीरलाई धान्नको लागि र व्यवहारिक रूपमा समूहमा रहनको लागि मात्रै, राजनैतिक गुजराको रूप ले मात्रै हामी यहाँ आएका हौँ, हाम्रो बौद्धिक उपयोग भएकै छैन। अत आज हामी यन्त्र पशु मानव हौँ, हामी ईश्वर मानव होइन। अब यो ईश्वर मानव र यन्त्र पशु मानवको विभेद ठिकसँग जान्नु पर्यो। आज सम्पूर्ण मानव 99% मानव सबै के भयो, व्यवहारिक गुजरामा संस्कारित भयो। अब ईश्वर मानव यहीँ भित्रबाट 2-4 भए जसलाई हामी हातमा गन्न सक्छौँ। अब सबैको गन्तव्य यो थियो, यो मानव ईश्वर मानव बन्नु पर्थ्यो, तर व्यवहारिक गुजराको लागि मात्रै हामी यता नै संस्कार गऱ्यौँ, र यसतर्फ नै मानवलाई संस्कारित बनाएर गुजार्दै ल्यायौँ, जुन राजनैतिक रूपले यहाँ यन्त्र पशु मानवमा सभ्यता आज स्पष्ट छ, हाम्रो हातमा छ। अब यो होइन, यो गल्ती भएको हो, यो प्रकृतिको वशभन्दा पनि विकृत भएको हो, यसलाई नारकीयता भनेको कारण यो हो।
मानिस बन्धनमा छ, अज्ञानमा छ भनेको आजको 99% मानव, त्यो मानव होइन, त्यो यन्त्र पशु मानव, मानव बन्नको लागि उसको सम्पूर्ण क्षमता ईश्वर मानव बन्नुपर्ने थियो। अब यो प्रकृतिको वशबाट बाहिर जानुको अर्थ उसको अधिक बुद्धि हो। अब यो बुद्धि छ त आफै जानेर गर, यो मेरो नियमलाई त आफूले जान्न सक्छस् अनि त आफै सञ्चालित भयो। अब जस्तो उदाहरणको लागि हामी पानीमा तैरन जान्यौँ भने त्यहाँ सिक्नुपर्छ, जान्यौँ भने हामी पार जान्छौँ, जानेनौँ भने डुब्छौँ। यो स्वतन्त्रता हो, हामी जान्न सक्छौँ, हामीले सिक्नुपर्छ, जान्नुपर्छ। अरू चाहिँ प्रकृतिले नै उसलाई स्वतः दिएको छ यो कला, तर मानिसले सिक्नुपर्छ छैन। जस्तो हाम्रो हातमा एउटा साइकल आउँछ, अब त्यो साइकललाई सिक्नुपर्ने हुन्छ, त्यसलाई सञ्चालन गर्न जान्नुपर्ने हुन्छ, त्यो साइकलको नियम जान्नुपर्ने हुन्छ, कुन रूपमा सन्तुलित गर्ने, अनि त्यसमाथि आफैले यसको सञ्चालन गरेर त्यो अनुभव गरेर हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। त्यहाँ होस लाग्छ, जागरुकता लाग्छ, उसको बुद्धि लाग्छ, विवेक लाग्छ, त्यहाँ बौद्धिक कार्य चल्छ। जब त्यो हाम्रो हातमा आउँछ, जब त्यो हामीले सञ्चालन गर्न सक्छौँ, एउटा साइकल सञ्चालन गर्न सक्छौँ, त त्यो सहज हुन्छ, त्यो हाम्रो बसमा हुन्छ। बस ईश्वरको अन्तिम नतिजा भनेको यही हो, उसको पुरा इन्द्रिय संरचना, यो शरीर मण्डल, उसको अन्तस्मा भएको संरचना, मन बुद्धि अहङ्कार, यो सबै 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 संरचना उसको वशमा हुन्छ, उसले सञ्चालन गर्छ। अब साधारण मानिसले गौर गरेर सोचौँ, हाम्रो विचार हाम्रो वशमा छ कि छैन, हाम्रो मन हामीसँग छ कि छैन, छैन। साइकल बरु हाम्रो हातमा छ, सञ्चालनमा छ, त्यो हाम्रो नियन्त्रणमा छ, हामी त्यसलाई ठिकसँग सञ्चालन गर्न सक्छौँ, तर मन छैन, विचार छैन। अब ईश्वर मानवले गर्ने के हो, उसले पाउने पहिला ज्ञान हो, पहिला यो जगतको नियम जान्दछ, जगतको नियम जानेपछि जगत कहाँबाट आएको त्यो अस्तित्व जान्दछ, बस पहिला जान्दछ, त्यो ज्ञानको पक्ष हो। अनि व्यवहारिकतामा के हुन्छ, उसको बस हुन्छ, उसको बसले चल्दछ,